तपाईहरु अहिले वाच मिडियाको प्रस्तुति कार्यक्रम अब्रोड विशेष हेर्दै हुनुहुन्छ। दर्शक मिन अस्ट्रेलिया त्यहाँ प्रदान गर्ने विश्वस्तरीय शिक्षाका लागि मात्र होइन, अध्ययनका क्रममा र अध्ययन पश्चात प्राप्त गर्न सक्ने अवसरका कारण पनि नेपाली विद्यार्थीहरूको पहिलो रोजाइको शैक्षिक गन्तव्य मुलुकमा पर्ने गरेको छ। अस्ट्रेलियन सरकारले विद्यार्थीहरूको अध्ययनमा सहजता थप्न केही विशेष सुविधा समेत प्रदान गरेको छ, जसबाट विदेशी र त्यसमा पनि विशेष गरी नेपाली विद्यार्थीहरू बढी लाभान्वित हुने गरेको पाइन्छ। अस्ट्रेलियामा अध्ययनरत विद्यार्थीहरूले हप्तामा 20 घन्टा पार्ट टाइम र बिदाको समयमा फुल टाइम जब गर्न पाउने व्यवस्था छ। विदेशी विद्यार्थीहरूलाई अस्ट्रेलियन गभर्मेन्टले पढाइका समयमा होइन, यो पढाइको समयमा मास्टर्स रिसर्च या त्योभन्दा माथिको विषय पढ्न जाने बाहेक अन्य सम्पूर्ण विद्यार्थीहरूलाई पढाइको समयमा 2 हप्ताको होइन 2 हप्ताको चाहिँ 40 घन्टा काम गर्न अलाउ गरेको छ। हप्तामा पहिला 20 घन्टा भनिन्थ्यो, अहिले चाहिँ 2 हप्तामा 40 घन्टा भनेको त्यो चाहिँ यही हप्ता गर्नुपर्छ भन्ने छैन, एकै हप्तामा गर्न पनि मिल्छ। र विद्यार्थीहरूले वर्क पर्मिट त्यसलाई पार्ट टाइम वर्क पर्मिटको रूपमा लिन मिल्छ र समर भ्याकेसन अथवा हलिडेको टाइममा फुल टाइम काम गर्न मिल्छ। फुल टाइम भनेको चाहिँ अनलिमिटेड आवर्स हुन्छ। पार्ट टाइम जब विद्यार्थीहरूका लागि निकै सहयोगी सिद्ध हुने गरेको पाइन्छ। पार्ट टाइम जब गरेका विद्यार्थीहरूले आफ्नो पकेट मनी र अस्ट्रेलिया बसाइको जोहो गर्न सक्छन्। केही विद्यार्थीहरूले भने ट्युसन फीको समेत जोहो गर्ने गरेका बताइएको छ। सामान्य काम गरे बापत विद्यार्थीहरूले पार्ट टाइम जबबाट घन्टाको न्यूनतम 17 अस्ट्रेलियन डलर आय गर्न सक्छन्। यदि कुनै सिप सिकेर जाने विद्यार्थीले भने तुलनात्मक रूपमा पार्ट टाइम जब मार्फत राम्रो आम्दानी गर्न सक्ने परामर्शदाताहरू बताउँछन्। जति एज बढी भयो त्यति स्यालेरी चाहिँ एउटा स्ट्यान्डर्ड तोकेको हुनुपर्छ, र जति कम एज भयो त्यति कम स्यालेरी गर्न पनि पाइन्छ। त्यस कारण नै म्याकडोनल्ड्सहरू यो फास्टफुडहरूमा चाहिँ धेरै जस्तो विद्यार्थीहरू कम उमेरकोहरूलाई उनीहरूले प्रायोरिटी दिन्छ, किन भन्दा जति कम भयो त्यति चाहिँ स्यालेरी अलिक कम दिन मिल्ने हुन्छ। जति हायर एज भयो त्यही अनुसारको स्यालेरी चाहिँ 22 डलर 25 डलरसम्म पनि पे गर्नुपर्ने हुन्छ। स्किल जबमा भनेको 35-38 डलर 40 डलरसम्म पनि काम पाउँछ, तर इन एन एभरेज अस्ट्रेलियन गभर्मेन्टको स्यालेरी भनेको 17-18 डलर पर आवर चाहिँ मिनिमम स्यालेरी पे गर्नै पर्छ। विद्यार्थीहरूले नेपालमा नै बारटेन्डर, वेटर, कुक, बरिस्टा, सेक्रेटरी लगायतका ट्रेनिङ गरेर अस्ट्रेलिया अध्ययनका लागि जान सके कि सहजता थपिने मेट्स एजुकेसनका प्रबन्ध निर्देशक प्रकाश पाण्डे बताउँछन्। तर पार्ट टाइम जबको कमाइलाई नै ट्युसन फीको मुख्य आधारको रूपमा भने प्रयोग गर्न नहुने पाण्डेको भनाइ छ। पार्ट टाइम जब भनेको एउटा फेसिलिटी हो, यो चाहिँ त्यो अस्ट्रेलियन सोसाइटीमा, अस्ट्रेलियन कल्चरमा, त्यहाँको भनौँ न यो रहन सहनमा बिजनेसलाई विद्यार्थीहरूलाई अलिकति मद्दत पुगोस् भन्ने हिसाबले यो अस्ट्रेलियन गभर्मेन्टले अलाउ गरेको सुविधा हो। त्यो हिसाबले भन्नुपर्दाखेरि हाम्रा विद्यार्थीहरूले त्यो पार्ट टाइम जबलाई नै आफ्नो मुख्य आधार होइन, आफ्नो आर्थिक भनौँ न आधार बनाएर जान सक्ने परिस्थिति होइन। त्यसले गर्दा केही सिप सिकेमा पक्कै भनौँ न मद्दत पुग्न सक्छ। जस्तै विशेष गरी क्याजुअल जबहरूमा जाने हो भने वेटर ट्रेनिङ या कुकलाई या सेफलाई हेल्प गर्ने हेल्परहरूका ट्रेनिङहरू, त्यसै गरी बरिस्टा ट्रेनिङ कफी मेकिङहरू सम्बन्धी या बारटेन्डर ट्रेनिङ या यहाँ अन्य सेक्युरिटी गार्डहरू सम्बन्धी ट्रेनिङ, यी यावत ट्रेनिङहरूले केही मद्दतहरू पुग्न सक्छन्। तर यद्यपि त्यहाँको वर्क स्ट्यान्डर्डहरू अलिकति फरक भएको कारणले गर्दाखेरि सेफ्टी इस्युजहरू वर्कमा काममा भनौँ सेफ्टी इस्युजहरूमा बढी ध्यान दिने भएको कारणले गर्दा कयौँ बेलामा यहाँ ट्रेनिङ लिए पनि अस्ट्रेलियामा गएर थप ट्रेनिङ लिनुपर्ने आवश्यकता भएको हामी पाउँछौँ। त्यही भएर केही जान्दा फाइदै हुन्छ, तर यो पार्ट टाइम काम हो, यसले विशेष गरी विद्यार्थीलाई एउटा पकेट मनी भनेर अफोर्ड गर्नलाई मद्दत पुर्याउँछ। त्यसले गर्दाखेरि विद्यार्थीहरूले यहाँ पनि केही सिक्दा या यहाँ नसिकेमा पनि अस्ट्रेलिया गएर सिकिसक्दाखेरि यसले अलिकति सहज बनाउँछ। अध्ययनका लागि अस्ट्रेलिया गएका विद्यार्थीहरूले कुनै काममा दक्ष नभइन्जेल होटल, रेस्टुरेन्ट, फास्टफुड कम्पनी, क्लिनिङ लगायतका काम गर्ने गरेका छन्। साथै केही दक्षता हासिल गरेका विद्यार्थीहरूले भने ब्याङ्क, रियल इस्टेट लगायतका कम्पनीहरूमा समेत काम गर्ने गरेका एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका निर्देशक खेमराज सङ्ग्रौला बताउँछन्। जेनरली विद्यार्थीहरूले चाहिँ रेस्टुरेन्टहरूतिर काम पाउने फास्टफुडहरू म्याकडोनल्ड्स भयो, ओपोर्टो भयो, बर्गर किङहरू जस्ता फास्टफुड कम्पनीहरूमा काम पाउने र रेस्टुरेन्टहरूको क्लिनिङका कामहरू पाउने यस्ता खालका कामहरू हुन्छ। हातमा स्किल छ भनेदेखि कुकको कामहरू गरेकाले कुकिङतिर पनि काम गर्न सक्छन्। र कोही स्टुडेन्टहरू जो चाहिँ यहाँ ब्याङ्किङ सेक्टरहरूमा काम गरेको छ भने हो त्यस्तो स्टुडेन्टहरूको लागि चाहिँ ब्याङ्कतिर पनि काम पाएको केसेसहरू पनि हामीले प्रशस्त भेटेका छौँ। अफिसियल कामहरू पनि भेटिरहेको हुन्छन्। कसैले रियल इस्टेट कम्पनीहरूमा काम गरिरहेको हुन्छ यहीँ भएको एक्सपोजरको आधारमा भने मोस्ट अफ द केसेसहरूमा चाहिँ जेनरली विद्यार्थीहरूले एभरेज क्लासकै कामहरू पाएको हुन्छ।
धेरै हाई स्ट्यान्डको पनि हुँदैन, धेरै लो पनि नभनु, एभरेज क्लासको कामहरू, लेबर धेरै स्ट्रङ लेबरको त काम गर्न पनि सक्दैन र सामान्यतया सहज तरिकाले एभरेज खालको कामहरू गर्न सक्छ। अस्ट्रेलियामा विद्यार्थीहरूले सोचेकै क्षेत्रमा पार्ट टाइम जब गर्न पाउँछन् भन्ने छैन। अस्ट्रेलियामा सबै काम र काम गर्नेलाई उत्तिकै सम्मान गर्ने हुनाले विद्यार्थीले कुनै पनि काम गर्न गाह्रो मान्न नहुने सङ्ग्रौलाको भनाइ छ। पार्ट टाइम काम पनि कस्तो त भन्दा स्किल अनस्किल हुन्छ, जाने बित्तिकै स्किल जब चाहिँ अब प्रिभियसली उसँग चाहिँ इन्टरनेसनल एक्सपोजर छ भने रिलेटेड ठाउँमा काम पाउन त सक्छ, तर जो विद्यार्थी ठाए डाइरेक्ट नेपालबाट गएको छ उसँग इन्टरनेसनल एक्सपोजर छैन भने उसले कामको स्टार्टिङ भनेको चाहिँ आफूले मेन्टली प्रिपेयर भएर जानुपर्छ, त्यत्रो हाई प्रोफाइलको काम पाइँदैन। र सेक्युरिटी गार्ड काम गर्नेहरूले पनि सामान्यतया सेक्युरिटीका ट्रेनिङहरू गरेर गएको छ, एटलिस्ट यहाँ प्रिभियसली ऊ चाहिँ कुनै पुलिस पर्सनल अथवा आर्मीहरूमा भएको सर्टिफिकेटहरू भयो भने पनि सेक्युरिटीको कामहरू पनि राम्रै हुन्छ। अब कति स्टुडेन्टहरूले ट्याक्सी पनि चलाएको हुन्छ, अब त्यसमा त्यो अब ड्राइभिङै नजाने मान्छेले कसरी चलाउँछ, हो त्यस्तो ड्राइभिङ लाइसेन्सका कुराहरू हुन्छन्, यस्ता कुराहरू चाहिँ हुन्छ। यी यावत कामहरू भनेका तलदेखि माथिसम्मको होलान्, तर काम अस्ट्रेलियामा नो डिस्क्रिमिनेसन अफ जब, अलवेज वर्क इज रेस्पेक्टेड, होइन स्यालेरी इज रेस्पेक्टेड, नो डिस्क्रिमिनेसन एट अल, त्यो कुरा चाहिँ एकदमै मेन कुरा हो अस्ट्रेलियाको। विद्यार्थीलाई विदेशमा काम खोजिदिने जिम्मा कन्सटेन्सीको होइन र यो कानुनभन्दा बाहिरको विषय पनि हो। पछिल्लो समय कामको विषयलाई लिएर शैक्षिक परामर्शदाता कम्पनीहरूलाई म्यान पावर कम्पनीको दर्जा दिने गरिन्छ। हामीले नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष समेत रहेका मेट्स एजुकेसनका प्रबन्ध निर्देशक प्रकाश पाण्डेलाई यस विषयमा समेत सवाल गरेका थियौँ। मुख्य त के भने हामी पढ्न पठाउँछौँ, पढ्न पठाएका विद्यार्थीहरूले कानुनी रूपमा कुनै सुविधाहरू प्राप्त गर्छन् भने ती सुविधाहरू पनि उनीहरूले प्रयोग गर्न सक्छन्, तर मलाई लाग्दैन हामी कन्सल्टेन्टहरूले कामको ग्यारेन्टी गरेर पठाउँछौँ। विशेष गरी मैले भन्नुपर्दा इक्यान मेम्बरहरूले कन्सल्टेन्सीहरूले कामको ग्यारेन्टी गरेर पठाउने गर्दैनन्, हामी पढ्न पठाउँछौँ। पढाइ साथसाथै यस्ता अन्य केही सुविधा प्राप्त गर्छन् भने विद्यार्थीले त्यसका पनि उपयोग गर्न सक्छन्। हो अब हामी कामै गर्ने मात्र पठाउने भएको भए त्यो चाहिँ गलत हुन्थ्यो, कन्सल्टेन्सीले यो गर्न सम्भवै छैन, त्यो म्यान पावरको काम हो होइन, त्यो कन्सल्टेन्सीको काम होइन। त्यसले गर्दाखेरि पढाइ सँगसँगै आएका अन्य एडिसनल अपर्च्युनिटीहरू पनि यसरी एक्सर्साइज गर्न सकिन्छ, उपभोग गर्न सकिन्छ भन्ने कुरा कसैले व्यावहारिक रूपमा सिकाइरहेको छ भने मलाई लाग्छ त्यहाँ त भनेर कन्सल्टेन्टहरूले काम गर्न पठाए भनेर आरोप लगाउनु भनेको यो बेतुकको कुरा हो। दर्शक पनि विदेश अध्ययनार्थ जान चाहने विद्यार्थीले आफू अध्ययन गर्न जाने देशमा विद्यार्थी सम्बन्धी के कस्ता नीति नियमहरू छन् र त्यसबाट कसरी लाभान्वित हुन सकिन्छ भन्ने विषय स्पष्ट हुनुपर्दछ। यदि विद्यार्थीले समयमा नै सो विषयमा तयारी गर्न सके विद्यार्थीको अध्ययन र विदेश बसाई अझ सहज बन्न सक्छ।